हामी बसौँ प्रयोग गर्थ्यौँ, संसारको अरू अहिले अत्यन्तै माथि पुगेका देशहरू द्वारा प्रयोग गर्थे, मान्छेलाई प्रयोग गर्थे, मान्छे आफै जोत्थे। आज तिनीहरू किन जोत्छन् मैले भन्नै परेन, सबैलाई थाहा छ। हामी अझै पनि त्यही पशुमा छौँ, त्यहाँबाट माथि जान सकिँदैछ। र मैले यहाँ भन्दै गर्दाखेरि अब विद्यार्थीहरू पढ्न तपाईँहरू आउनुभयो, तपाईँले मलाई के भन्नु मन लाग्छ भन्दाखेरि अब दुईवटा खालका पढाइ हुन्छन् अहिले हामीसँग, हामीले पढ्ने पनि त्यही दुईवटा खालका मात्रै, कुन चाहिँ खालको पढेको हो तपाईँले मन मनमा भन्नु, भित्र बाहिर भन्नु पर्दैन। एउटा नोकर हुने पढाइ, एउटा मालिक हुने पढाइ। तपाईँले के पढ्ने हो? म होइन मालिक बन्ने पढाइ पढ्ने हो भने मालिकले अलि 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 ब्रोडमा पढ्नुपर्छ। ब्रोडमा मात्र होइन, उसले दुइटै हो, होराइजन्टल र भर्टिकल दुइटै लिङ्क हुने गरेको पढाइ पढ्नुपर्छ। जेफमा पनि जानु पर्यो, फराकिलो पनि हुनु पर्यो, किनभने संसार त फराकिलो छ। अनि तपाईँले हातमा पोखेर अहिले सबैजनासँग के आयो, यो हातमा छ सबै तत्त्व, त्यहाँ चिप्लाइदिने बडो सजिलो छ नि त। अनि यसो फ्याटा पारेपछि पुग्छ कहाँ कहाँ पुग्नु पर्ने हो, त्यहाँ त्यहाँ पुगिसक्छ क्या, जस्तै किन्नु। उहिले उहिलेको बारेमा के थियो भने अमेरिकामा कोही मान्छे मर्यो भनेपछि त्यो खबर दिन आउने मान्छे बाटोमा मर्थ्यो कि, ल मर है भनेर आउँदै गर्दा यहाँ उसलाई उसलाई भन्न आउँदा गर्दै छोरालाई बाउ उता बितेको कुरो यहाँ आफ्ना नातिलाई भन्न आउँदाखेरि बाउ बाटोमा के भइसकेको हुन्थ्यो, चिप्लिन्थ्यो। अहिले नेपालमा चाहिँ के भने मान्छे मर्यो भनेपछि पाँच छवटा महादेशमा मान्छेहरू सुरु गर्छन् क्या, आज पाँचवटा महादेशमा मान्छेहरू सुरु गरेर छिन् मैले मिनटमा एकैचोटि रोड सुरु गर्छ। र रोगवानी यहाँ हेर्न मिल्छ क्या, त्यहाँ अस्ट्रेलियामा कसरी हुँदैछ, अमेरिकामा कसरी हुँदैछ, साउथ अफ्रिकामा कसरी हुँदैछ, युरोपमा कसरी हुँदैछ, एसियामा रोग के हालत छ भन्ने कुरा हामी यहाँ बसेर भाटी सबै रोग भएको सुन्छौँ। अनि यहाँ मान्छे मरिरहेको छ नि त, मरेको मान्छे लगेको गरेको पनि सबै हामी एकैचोटि देखाउन सक्नुहुन्छ। कसले गरिदिएको भन्दा हामीले गरेर होइन, हामी नोकरहरू त प्रयोग गर्दैछौँ क्या, मालिक अन्तै छ, त्यसको मालिक हो हाम्रो दाजु। र अघि सरले भन्नुभयो कोही कुन मान्छेको त नाम त बिर्सिहाल्छ छ, म थाहा छैन, त्यसको आमदानी चाहिँ हाम्रो नेपालको भन्दा कति बढी रहेछ भन्दै हुन्थ्यो, त्यो त केही पनि होइन क्या। तपाईँले पिउने छ नि त्यो झोल, झोल भनेको त बिगाले झोल बनाएको मैले है, त्यो कोका कोला त नाम सुन्नु भएको छ नि तपाईँले, कोक हो त, कोक को एक वर्षको जुन छ नि त्यो पैसो हाम्रो नेपालको राष्ट्रिय बजेटभन्दा कति गुणा माथि छ, हामी त कता छौँ कता छौँ, त्यो खोज्नुपर्छ। त्यस कारण मैले के भन्न खोजेको भने, अहिले टिचरले पढाउन पढो, म त टिचरले पढाउने समस्या देखिरहेको थिएँ, तर सबभन्दा सजिलो पढाउनु रहेछ क्या हाम्रो यहाँ है, हाम्रो कन्टेन्टमा हाम्रो, किन म पनि पढाइरहेको छु नि त, मलाई राम्रोसँग थाहा छ क्या, पढाउन जति सजिलो के पनि छ, किन किन सजिलो छ भने हाम्रो विद्यार्थी के पढ्दैन। अनि क्लासमा गएपछि त्यो त्यो दसलाई पनि पाँच भनेपछि हो सर पाँच हो सर भन्छ, पहिले उसले हो भने चाहिँ हामीले भन्नै परेको थियो, कस्तो सजिलो छ क्या। अनि पढ्दैन नि, पढ्ने कहिले हो भन्दा जहाँ आउनु भन्दा एक महिना अगाडि पढ्छ, अनि सरले यहाँ दसलाई पाँच भन्ने कुरो पलक्कले थाहा पाउँछ, सरले त दसलाई पाँच भने आएको छ नि यहाँ पढाउँदै गएर चाहिँ दसमा छ कि छैन त भनौँ, ए छ भन्छ, अनि सरकार सर तपाईँले त दसलाई पाँच भन्नुभयो कहाँ मनाएको थियो भने मैले त्यही भनेर मैले सुन्दैको सक्थेँ के पढाइदिए सिक्छु। त्यस कारण मैले तपाईँलाई के भन्न खोजेको भने, अहिले त मैले यसो विचार गरिरहेको छु, कहिले काहीँ कहिले काहीँ मलाई लाग्छ बडो प्रविधिको कुरा हो, अनि मेरो यो कहिलेकाहीँ यो मोबाइल फोन छ नि, अहिले एन्ड्रोइड छ, हामी सबै प्रयोग गर्ने, मैले त कक्षा बाह्रमा हुँदाखेरि मोबाइल देखेको पनि थिएन, हलो देखेको थिएँ, त्यत्रो यहाँ झुन्ने टाढोमा टाढो घुमाउनु पर्थ्यो यस्तै, त्यो देखेको मात्रै हो समाते गरियो त्यो, अनि ब्याचलर पढ्दाखेरि चाहिँ हलो गर्न पाइ, हलो अर्काको फेरि आफ्नो होइन नि अर्का। मैले चाहिँ एघार क्लास पढ्दाखेरि त्यो ब्ल्याक एन्ड व्हाइट 14 इन्ची ब्ल्याक एन्ड व्हाइट टेलिभिजन अर्काका घरमा आँगनमा बसेर हेरेको, यसरी पढाएर देखाइरहेको छ, यसरी त्यो एन्टिना चाहिँ यस्तो पार्नु पर्थ्यो, अहिले आएर भन्ने गरेको बेलामा म मैले पढेँ है। अनि अहिले यो मोबाइल हल्लिन्छ क्या, हेरि यसो हल्लिन्छ, कस्तो कस्तो हुन्छ, अनि भएपछि मेरो कान्छी छोरी चाहिँ साथ गर्छ, ल्याउनुहोस् भन्छ, अनि उसलाई दिन्छु के गर्छ, कसो कसो गर्छ, एउटा जोडजाड पारेर अनि नहल्लिने बनाएर दिन्छु। मेरो गुरुको यो हल्लिनेको गुरु मेरो त्यही कान्छी छोरी हो, साथ पढ्नु, मैले त्यसलाई गुरु मानिन्छु, उसले मैले यो समस्या कम्प्युटरमा पढ्यो मोबाइलमा पढ्यो भने त्यसले समाधान गरिदिन्छ। तर अहिले मैले के देखिरहेको छु भन्दाखेरि, हाम्रो पढाइ छ नि, हामी तपाईँहरू यो बिसिए बिआइटी पढ्न आउनु भएको छ,
मलाई कराई कराई कता कति के लाग्छ भने उही के रे पढे हो यो जस्तो लाग्छ कि मलाई कहिले किन भन्दाखेरि चाहिँ मैले आफ्नो विज्ञापन गरेको होइन, मैले कहिलेकाहीँ यो युनिभर्सिटीहरू भिजिट गर्दाखेरि, कलेजहरू भिजिट गर्दा, स्कुलहरू भिजिट गर्दाखेरि म त्यहाँ देख्छु यो हाम्रो पनि यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब आफू बढी यो नेपाली हेर्नुहोस् है, अब हामीलाई त्यो अर्काली हल्लिएको सबै त अर्काले बनाइदिनुपर्छ भने म त के गर्नु। यो चाइना जाने अवस्था मेरो चाइनामा कक्षा फोका स्टुडेन्टले चाहिँ त्यहाँ कम्प्युटर पढ्दा रहेछ फोर क्लासको स्कुल, त्यो चाहिँ नम्बर 80 हाई स्कुल भन्ने चाहिँ बेजिङमा रहेछ, त्यो बडो राम्रो हाई स्कुल। त्यो हाई स्कुलमा जाने मौका मिलो भइयो, त्यहाँ यत्रै कोठा थियो त्यहाँ ल्याबको, त्यो ल्याबमा एउटा काम भयो, एउटा चाहिँ त्यहाँ मोनिटर हुन्छ नि यस्तो मोनिटर, त्यो मोनिटर चाहिँ पानीमा पानी यसरी पखाल्दै पानी आउँदै घर हुन्छ क्या, त्यो त्यो मोनिटरलाई पानीले भिजाइरहेको छ। अनि मैले सम्झेँ, मैले चाहिँ कति सालको कुरो सम्झेँ भन्दाखेरि म 2052 सालमा मेरो भाइले म दमकमा चाहिँ एउटा कम्प्युटर राख्ने भयो, कम्प्युटर लु कम्प्युटर त काठमाडौँबाटै ल्याउनुपर्छ अन्तबाट त हुँदैन भन्यो, 3486 भन्ने कम्प्युटर थियो त्यो बेला, मलाई बडो सम्झिन्छ 486 त्यो कम्प्युटर किन्यो, त्यसलाई बडो राम्रोसँग बाँधेर नेकोनियरमा चाहिँ त्यसलाई राखेर काठमा राखेर अनि विराटनगर ल्यान्डिङ गराएर विराटनगरमा नहल्लिने गाडी बिस्तारै कुदाएर दमकमा त्यसलाई राखेको है। त्यो बेलामा पानीको त कुरो न धुलो पनि पस्नु हुँदैन भन्थे, पानीको त अब त्यहाँ त्यो पिएसी सिएसी के जाति भइहाल्छ भन्थे, तर चाइनामा मैले के देखेँ त पानीले पखाइरहेको छ कम्प्युटरको त्यो मोनिटरलाई त पानीले त्यहाँ पखाइरहेको थियो। मैले भने यो पानीले बिगार्दैन भने सर, यो पानीले चिस्याउँछ, यो एयर यो कुलिङ भनिरहेको छ, अनि यो कम्प्युटरलाई यसलाई पानीले खतम पार्दैन भने पार्दैन, यो त सिस्टम नै यस्तै हो भन्छ, हरेक कम्प्युटरमा पानी तलमाथि गइरहेको हुन्छ। अनि त्यसपछि त्यहाँ क्लास फोरको स्टुडेन्टलाई पढाउँदो रहेछ टिचरले, जस्तो हामी त यहाँ भन्छौँ नि त्यहाँ ऱ्याम भन्छ, तपाईँले भन्नुहुन्छ म त भन्दिनँ ऱ्याम भनेको, त्यो ऱ्याम भन्ने चाहिँ यहाँ यसो कम्प्युटरमा टाइप गरेपछि त्यो यता हाल्ने क्या, हामी त यता हेर्छौँ नि, त्यहाँ चाहिँ यसो कुरो रहेछ, त्यहाँ ठुलो सिसामा राखेको रहेछ, अनि त्यो ऱ्याम भनेपछि त्यो ऱ्याम भन्ने बित्तिकै यो कम्प्युटर ऱ्याम थिच्ने बित्तिकै त्यो कम्प्युटरको भित्र मोनिटरमा कहाँ ऱ्याम छ त्यो ऱ्याममा पिलिपिल बल्छ, अनि त्यो ऱ्याममा अथवा अर्कोमा के प्रोसेसिङ गर्दाखेरि ठ्याक्क प्रोसेसिङ गर्दाखेरि कहाँ कहाँ हुँदै त्यो बाहिर आउँछ नि ठ्याक्क त्यो देखाउँदो रहेछ क्या, अनि यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यसरी इनपुट भयो भने यसरी आउटपुट हुन्छ भने त्यहाँ देखाउँदो रहेछ। अब हामी त्यो कहाँ पढ्दैछौँ किताबमा कथा पढेछौँ, अनि हामी कथा बिर्स्यो भने गएको क्या अब भोगे अब त्यो कहाँ भएर त्यो यता भने कुरा पहिले यता जान्छ, किन हामी के गरिरहेको छौँ, हामी त कथा पढायो हो नि त, हामीले त्यो प्र्याक्टिकल गरेका छैनौँ। त मलाई के लाग्दैछ भने अहिले म जुन कथा पढाउनु त मेरो काम हो, किन म त नेपाली टिचर हो, कहिले काहीँ कथा पनि म पढाउँछु, तर कहिले काहीँ कम्प्युटर पनि कथामा पढाइ भइरहेछ। मैले त्यो मेरो नानीले चाहिँ त्यो 7 क्लासको स्टुडेन्टले कहिले काहीँ भोग्छ क्या त्यो कम्प्युटरको भोगिरहेको छ, अनि यो भोग्ने र ठोक्ने कुराबाट खतरा चिन्ता मलाई एकदम डेन्जर लाग्छ कि, अब एजुकेसनमा सबैभन्दा बढी चिप हुन्छ यो, सकेसम्म भोग्ने हो भोगे भोकै गर्ने, अब भोकेको बिर्सिन्छ भने के अन्त अब भोग्ने दाम लेख्नु पऱ्यो नि त, अब भोकेको कुरो साट्न पाइयो भने के अन्त ठोक्ने। अहिले हाम्रो नेपालको होल एजुकेसन सिस्टम बिग्रेको यो तिनवटा कारणले हो, एउटा भोग्ने बोक्ने र ठोक्ने, हाम्रो सारा एजुकेसन सिस्टमले सिध्याइदिएको ध्वस्त पारेको चाहिँ कारणले। त्यहाँ तपाईँले मैले आज त्यो पनि हुँदै गर्दा तपाईँको क्लास स्टार्टिङ गर्दै गर्दा मैले के भन्न खोजेको छु भने तपाईँले जति पढ्नुहुन्छ नि पढेको कुरो यो तपाईँको भित्र राख्नुहोस् र त्यसलाई काममा ल्याउनुहोस्, र मैले भन्न खोजेको टिचरै चाहिँ भने चाहिँ पढाउनु अहिले त बडो सजिलो हुन्छ, युट्युबमा ट्याक्क दिएपछि तपाईँलाई के समस्या पऱ्यो मेरो छोरी उही फेरि त्यही त्यो कुरा आउँछ अनि उही आउँछ अनि हुन्छ जहिले चाहिँ त्यही समातिराखेको हुन्छ, मलाई त आफूले त समाधान हेर्नु नि त आफूले समाधान होइन आफूलाई जहिले जहिले रिस उठ्छ त्यही खेलिरहेको छ क्या भनेको। एक दिन त त्यो उसको प्रोजेक्ट वर्क दिएको रहेछ, उसले चाहिँ नि बनाउँदै रहेछ पानी कसरी वाटर रिसाइक्लिङ हुन्छ, माथि घरमा चलेको पानी कसरी तल ल्याउने, त्यसलाई कसरी चाहिँ फुलहरूमा लगाउने भन्ने चाहिँ त्यसले युट्युबमा सर्च गरिरहेको छ अनि त्यो हेर्दै रहेछ। त्यहाँ त बडो सिकियो पछि यो गर्ने, यो पछि यो गर्ने, यो पछि यो गर्ने सबै सिकाइरहेको छ त्यो भनेपछि मलाई अलिक टेन्सन लाग्यो के भनेदेखि नि अब टिचरलाई त खतरा छ जस्तो लाग्यो मलाई है, किन खतरा भने विद्यार्थीले पढेर आयो भने त तँभन्दा अर्को कुरो भन्नु पऱ्यो नि त, तँभन्दा अलिक धेरै भन्नु पऱ्यो नि, त्यति मात्रै भन भन्दा पढाइ सम्झिँदैन छ
भने हाम्रो विद्यार्थी जति चलाएको त्यति हामीलाई तलाब भने हो, हाम्रो विद्यार्थी जति नोकर भयो नि त नोकर पनि हुन्छ नि, भनेको मात्रै गर्ने भनेको मात्रै गर्ने के हुन्छ नोकर हुन्छ, भनेको भन्दा बढ्दा गरेर मालिक हुन्छ त्यो। त्यसमा अहिले हाम्रो पढाइ तपाईँलाई मैले भन्न खोजेको के हो भने तपाईँ के पढ्दै हुनुहुन्छ, नोकर पढ्दै हुनुहुन्छ कि मालिक पढ्दै हुनुहुन्छ तपाईँले रोज्नुहोस्। र सकेसम्म मैले चाहिँ सोचेको के हो भने म बङ्गलादेशको एउटा युनिभर्सिटीमा गएको त्यहाँ जाँदाखेरि त्यो कम्प्युटरमा चाहिँ म्याथ पढ्दै रहेछ क्या, म्याथमेटिक्सको कुरा प्रब्लम सल्भेसन भटाभट त्यसले त उसमा गर्दै दिन्छ। अनि मैले एउटालाई सोधेँ ल त दुईवटा कुरोको एङ्गललाई एकै ठाउँ मिलाएर देखाउँ त, म पनि त 10 क्लाससम्म त म्याथ पढेको हुन्थ्यो नि त, सोधेँ त्यहाँ। अनि उसले चाहिँ दुईवटा एङ्गलहरूलाई एक ठाउँ मिसाएर त्यो कम्प्युटरबाटै देखाएर भनेपछि बल्ल मलाई थाहा भयो होइन यो म्याथ त कम्प्युटर पढ्न मिल्दो रहेछ, थाहै थिएन क्या मलाई। भनेपछि कम्प्युटर विषय आजको बडो बडो आवश्यक विषय भयो कि, हरेक कुराको लागि जरुरी छ। तर कस्तो होइन भने मैले भने अब जरुरी त छ नि त जरुरी त, तर कस्तो भइदियो भने तपाईँलाई मैले बताऊँ अन्तिममा म अब धेरै समय म लिन्न, तर पनि मलाई के लाग्छ भने मेरो विद्यार्थी चाहिँ मैले जो विद्यार्थी पढाउँछु मेरो विद्यार्थी जो हो यहाँ पढाए पनि नपढाए पनि जनविद्यार्थीभित्रमा आउँदाखेरि त्यो विद्यार्थीले भोलि काम पायो देशमा त्यसले केही न केही काम गर्यो भनेपछि त्यो त्यो हाम्रो सम्पत्ति हो कि, त्यो हाम्रो सम्पत्ति हो। त्यस कारण हामी चाहिँ के रहेछौँ भन्दाखेरि हामी पढेकै छैन होइन, तपाईँ भन्नुहोस् त अल्बर्ट आइन्स्टाइनले कति बिसिए एमसिए के पढ्थ्यो, आइन्स्टाइनले कति पढ्यो, थोमस अल्वा एडिसनले कति क्लास पढ्यो, तपाईँले नाम सुन्नुभएको एउटा वैज्ञानिक माइकल फेराडे डायनामो बनाउने त्यो मान्छे माइकल फेराडे जम्मा 1.5 पढायो अरे, दुई क्लास पनि पास गरे भनेपछि पढ्नु त पढ्दो रहेछ नि त, पढ्ने भने के छ भन्दा त्यसमा लाग्ने रहेछ नि त, त्यो लाग्दै लाग्दै जाँदा तपाईँले अहिले जुन फेसबुक संसारमा सबभन्दा बढी चलाउँछ भन्नुभयो सरले, यो फेसबुक चलाउने मान्छे जो थियो मलाई नाम त त्यसको थाहा छैन, त्यसले त्यो ब्याचलर तपाईँ जसरी ब्याचलर पढ्दै हुन्छ नि ब्याचलर पढ्दाखेरि उसले आफ्नो एउटा यसो खोलाएको क्या त्यो एप्स 8 साथीहरूसँग कम्युनिकेट कसरी गर्न सकिन्छ बनाउँदा बनाउँदै पढाएर संसारमा त्यही सबभन्दा माथि भयो। अहिले पैसा नगरेर हामी गर्न जानु पर्नु छ त्यसले त्यो जागिर खान्छ, त्यो जागिर खाँदैन, त्यो नेपाल सरकारको जागिर भेट्छ त्यो, त्यो पाउनु पनि होइन के पनि होइन, अब त्यहाँ त अहिले हाम्रो भन्दा सिन्डिकेट छ नि त हरेक खालको जात जातिका सिन्डिकेट छन्, तर सिन्डिकेटले पनि भेट्दैन क्षमता हुने भाइ सिन्डिकेट केहीले पनि छ, तर क्षमता नहुने लटमा के हुन्छ घुमिरहेको छ त्यो हो तमेवा माता चपिता तु तै बस है सर्व तै बस भन्छ लम्बासार परेर अनि पैतला चाट्ने उसँग क्षमता नभएका मान्छेले त्यो गर्ने हो। त्यस कारण तपाईँ त्यो कम्प्युटर शिक्षा पढ्दै हुन्छ भने क्षमता गर्नुहोस् एक ठाउँ बसेर तपाईँ केले केही काम गर्नु सक्नु भन्नु हुँदैन सर यहाँ आउनु भएको छ त नभनिनु भएको छैन म सरहरूको अधिकारी छ हाम्रो योभन्दा अगाडिपट्टि पोर्छ दसैँमा हाम्रो सारा डकुमेन्ट लगिदियो बुझ्नुभयो सारा डकुमेन्ट लगो छोराएको होइन फेरि छोराएको भए त हामी देख्थ्यौँ नि त लगिदिएछ यहाँ आउँदासम्म मान्छे हेरे हेरे भयो केही काम गर्दैन नि त म त त्यो नेपालीको मान्छे भए कामै गर्न छोडेँ यी सबै कम्प्युटरमा काम गर्नु सबै सके छैन किन छैन भन्दा सर हिजोको डकुमेन्टै छैन भन्छ छोर त अब त ढोका परेर आउँदो रहेछ नि त छोर त अघि तारबाट आइसक्नु पर्छ त तार पनि चाहिँदैन स्पेसबाट आयो भन्दा अनि एउटा पठाइदिएछ क्या त्यो मेल पठाइदिएछ तेरो डकुमेन्ट मसँग सकुसल छ होइन त्यसको बिट मनी यति चाहिन्छ तैँले त्यो पैसा यसमा राखे राखेपछि मलाई मेल गर तेरो डकुमेन्ट बाटो पठाइदिन्छु भन्छ अब माग्छ एक दुई हजार मागे त हुन्छ नि त ऊ त 10 लाखभन्दा माथि नै भन्छ यो हाम्रो यस्तो तना भगवान 10 लाख कहाँबाट ल्याउने अनि सारा मान्छे विद्यार्थी जुटाएर पहिलेदेखि कार्यकलाहरू फेरि डाटा इन्ट्री गर्नु चाहिँ हामीले त्यस्ता गर्नु त्यस कारण तपाईँलाई मैले के भनेको भने प्रविधि सँगसँगै समस्या पनि छ नि यो हरेक कुरामा तपाईँ अभ्यस्त हुनुभयो काम गर्नुभयो भने भोलिका दिनमा तपाईँलाई कसैले खोज्छ होइन भने पढ्नु पर्दैन है फेरि एकै दिन पढ्नु पर्दैन भन्नु सरले भन्नु नोकर हुने योभन्दा पनि पढ्नु पर्दैन तपाईँ साउदीमा जानु पर्यो मलेसिया जानु पर्यो सिङ्गापुर जानु पर्यो अमेरिका जानु पर्यो नोकर हुनु पर्यो डिपार्टमेन्टमा उभिनु पर्यो भने अब पढ्नु पर्दैन किन पढ्ने क्या अब बेकार हलोबाट आएकै छ म्यासेज चिपाउनु आएको छ किन पढ्ने बेकार होइन म मालिक हुने हो म केही न केही गर्छु भन्ने हो भने तपाईँलाई प्लेटफर्म छ तपाईँको ठाउँ छ तर मैले भने जाँगर हुनु पर्यो अब अन्तिममा मैले एउटा जाँगरको कुरा गरेँ म त ऊ कथा लेख्ने मान्छे भएर उनीहरूलाई चाहिँ आँप खाने विचार गरेको छ क्या रटरममा आँप लगाएको छ त
त्यो आँप फलेको के भएको छ म टिप प्रजाको समस्या हुन्छ अब यसरी बस्दा पनि आउँदैन आँप त माथि हुन्छ त्यो आँपको फेद मुनि लगरम्मा पाकेर आँसु मुनि गरेर सुतेछ भन्दछ अनि भन्दछ प्रभु यो आँप यता आँप त झर्नु पर्यो नि अनि प्रभुले झारेछन् अनि पर्दिन अनि पत्रे भाटा झारे प्रभुले भन्दछ प्रभु त्यहाँ आएन यता अब यता आएन अनि एउटा कुकुर घुम्दै घुम्दै जाँदाखेरि कुकुरले च्यापा आदि गर्दैछ यस्तो खालको दशामा हामी काम गर्यौँ भने हामी त्यही अहिले जुन कथा भन्यौँ त्यो बाहेक हामीसँग केही कारण र अर्को कुरा अन्तिममा मैले 50 सालमा काठमाडौँ आएको म पहिलोचोटि जीवनमा काठमाडौँ देखेको मैले 50 साल म त पाका भित्ताको मान्छे हो एउटा निम्न मध्यम वर्गीय परिवार किसान परिवार हो मेरो त मेरो बाउ चाहिँ कृषि इन्जिनियर हो कृषि इन्जिनियर मैले गर्वका साथ भन्ने गर्छु मेरो बा चाहिँ कृषि इन्जिनियर भएको हुनाले म यहाँ आएको छु कसैले आइटी इन्जिनियर भन्दा कसैले कम्प्युटर इन्जिनियर भन्दा कसैले ओभरसेट भन्दा त होइन मेरो बाउ चाहिँ के हो त कृषि इन्जिनियर आमा पनि कृषि इन्जिनियर किनभने कहिले धान रोप्ने कहिले मकै रोप्ने कहिले कोदो रोप्ने हाम्रो आमालाई थाहा छ कति मात्रामा लगाउने कहिले के गर्ने सब थाहा छ भने चाहिँ म इन्जिनियर नभए को हो त कहिले कहीँ अब मैले भन्ने गर्छु म त कृषि इन्जिनियरको छोरो काठमाडौँमा आएको 50 सालमा एकजना अङ्ग्रेजी पढेको साथीसँगै सादा बस पाउँछ तपाईँले सादा बस त्यो अहिले भर्खर आएछ रत्न बाह्रवटा कीर्तिपुर जाँदा बसमा सँगै बसेको एकजना अङ्ग्रेजी साथी रहेछ थाहा थिएन अब के विषय पढ्छ उसले सोध्यो सर तपाईँ के विषय पढ्ने हो भन्नु मैले भने नेपाली पढ्छु नेपाली पनि कुनै विषय हुन्छ भन्छ आफूले पढेको त्यही हो विषय नै होइन भन्छ अनि मैले सोधेँ उसलाई तपाईँको विषय के हो श्रीमा उसको विषय रहेछ अङ्ग्रेजी उसले पढेको रहेछ अङ्ग्रेजी विषय हेर्नु उसले अङ्ग्रेजी विषय पढेको भन्ने बित्तिकै त के हो के हो नेपाली पढेकालाई त त्यहाँ त हेर्नु परेको अनि मैले एउटा सोधेँ तपाईँ के विषय पढ्नुहुन्छ अरे भन्दा म अङ्ग्रेजी पढ्छु अनि राइजिङ टुलमा भन्नु अरे अङ्ग्रेजी त्यसपछि मैले उसलाई सोधेँ कक्षा 11 पढाइने एउटा किताब छ कक्षा 11 पढाइ हुन्छ तपाईँ मेजर इङ्ग्लिस पढेको भए थाहा हुन्छ ओल्ड म्यान इन द सी भनेर नोभल पढ्नु पर्छ अनि मैले उसलाई सोधेँ तपाईँले ओल्ड म्यान इन द सी पढ्नु भएको छ मलाई पढाएको छु पढाएको हो त अनि मैले भने अहिलेको वर्तमान संसारमा त्यसले के मिसन दिनु खोजेको छ त्यसको भोइस के हो त भोइस त भन्नु सकेन कथा भन्न सुन्नु अनि मैले भने त्यो भोइस हो भन्ने खोज्यो तपाईँलाई कथा त मलाई आउँछ नि मैले पनि पढाएको छु भनेपछि उसको र मेरो अलिकति त्यो यहाँ त्रिपुरेश्वर हामीलेसम्म लफडा पर्दैछ त्रिपुरेश्वर अगाडि बढेपछि मैले भने गाइड भोगेर बढ्ता कुरा नगर भनेको शब्द यही हो गाइड भोगेर बढ्ता कुरा नगरौँ गाई भोग्ने पट्टु हो पट्टुले मैले पढेको त भन्नु पर्दैन पढेको हो भने सृजनात्मक कुराहरू गर्नुहोस् मैले भनेको छु म नेपाली पढेको मान्छे म नेपाली मेरो विषयमा मैले केही न केही कुरा जानेको छु देखाउँ विषय समस्या होइन समस्या के हो दिमाग समस्या हो तपाईँसँग बुद्धि छैन भने आज संसार चल्ने के हो बुद्धिले चल्ने संसार यहीँ बसेर हलाउन सकिन्छ यहीँ बसेर लग्दैन सबै हामी हेरे हेरे भयौँ थाहै पाइएन कति बेला लगाउ लगाउ थापा भयो भन्नुहुन्छ कि रवि सर हेर्दा हेर्दै लगाउ सर हेर्दा हेर्दै त्यस कारण बुद्धिले हो चल्ने यो नेपाल धनी बन्नु कहीँ कहिले भन्छ यो बिजुली बेचेर धनी भन्छ होइन वाइजात कुरा होइन नेपाल बिजुली बेचेर धनी हुँदैन नेपाल टुरिज्म बेचेर पनि धनी हुँदैन नेपाल धनी बनाउने हो यसलाई पनि त्यसलाई हामीले आइटी नै भन्नु हामीसँग त्यो मेन पावर चाहिन्छ त्यो क्षमता हामीसँग हुनुपर्छ त्यो क्षमता हामीसँग हुन सकेन भने नेपाल धनी हुन्छ त्यहाँ त्यो विषय हो त्यस कारण थोरैको मतलब छैन थोरै भए त्यही मतलब छैन हामी थोरैको कुराले होइन मैले त कहिले काहीँ के भन्छु भने धेरै पनि त्यही सानो भयो भने तपाईँलाई अर्को कुरा उदाहरण दिन म सक्छु 3:30 बजे लाग्छ हेर्नुहोस् है दुईवटा एकदमै ताता पानी भएका गिलास दुईतिर राख्नुहोस् बिचमा चिसो पानी भएको गिलास राख्नु दुईतिर जोड दिनुहोस् के हुन्छ दुईतिर तातो हिट एकदम हिट वाटर छ दुईतिर बिचमा कोल्ड वाटर छ तर छोडिदिनुहोस् भने त्यो कोल्ड वाटर के हुन्छ हिट हाम्रो नेपाल त्यही हो क्या दुईतिर अत्यन्त विकसित देशहरू छन् हामी यहाँ छौँ सामान्य विकास कुनै लठमलाई गरिरहनु पर्दैन सामान्य विषय यतिकै फुर्तिनु लाग्यो भने त कुनै राजनीतिक पार्टी हुन्छ हामीले यो गर्यौँ त्यो गर्यौँ भन्नै पर्दैन किनभने दुईवटाको प्रभावले हामी केही न केही चेन्ज गरेकै छौँ गर्छौँ तर यसलाई तपाईँले चाहिँ हुन्छ नि सब्लिमेसन भन्छ विज्ञानमा म त विज्ञान पढेको 10 क्लास मात्रै पढेको तपाईँले त्यो सब्लिमेसनमा लानुपर्छ भने एकैचोटि तपाईँ ठोसलाई चाहिँ एकैचोटि ग्यास बनाउनुहुन्छ भने डे नाइट काम गर्नुहुन्छ डे नाइट काम गर्नु यही ठाउँ यही कम्प्युटर हलो राति जोतेर हुँदैन हलो राति जोतेर केही काम हुँदैन यही हलो अहिले त्यही हलो जोतेर केही हुँदैन त्यस कारण तपाईँले जुन विषय रोज्नु भएको छ
त्यो विषयलाई प्रयोगमा ल्याउनुहोस्, काममा ल्याउनुहोस्। त्यो काममा ल्याउन तपाईँलाई के सपोर्ट चाहिन्छ? सपोर्टको विषयमा मैले गर्न सक्ने जति सम्बन्ध म हामी हाम्रो क्याम्पस साइडबाट गर्छौँ, तपाईँको डिपार्टमेन्टले त यो सबै डिपार्टमेन्टहरू जो साथीलाई ल्याउनु हो म अधिकारी सरप्रति पनि आभार व्यक्त गर्छु। डिपार्टमेन्टका सर र तपाईँ दुईजना अब जोडी हुनुभयो, हिजोसम्म तपाईँ कमल सर एक्लै हुनुहुन्छ, अब अर्को कमल सर दुइटा कमल स्क्वायर हुनुहुन्छ। तपाईँहरूले दुइटालाई मेल गराएपछि धेरै पावर निकाल्छ तपाईँहरूको गर्नुहोस्। तपाईँहरूको साथमा हामी सबै तपाईँलाई के सहयोग चाहिन्छ, सहयोग चाहिएको बेलामा भन्नुहोस्। हामीसँग चाहिँ विभिन्न सेक्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ, मलाई विद्यार्थी पनि कहिले कहिले मलाई गर्व लाग्छ कि मेरो विद्यार्थी मलाई देख्छु, उनले पनि केही न केही काम गरेका छन् आफ्नो फिल्डमा, म यहाँ देखिरहेको छु उनले पनि केही न केही काम गरेका छन्। यिनीहरूका कामलाई पनि मसिना मसिना कामलाई जोडौँ, यो हाम्रो भनौँ के, खालि त्यसको मात्रै नभनौँ हाम्रो भनौँ, हामी भयो भने एनर्जी आउँछ। सबैलाई फेरि पनि जनमेट्रिक क्याम्पसमा स्वागत छ, तपाईँहरू आउनुभयो, तपाईँहरूले जुन विश्वासका साथ जनमेट्रिक क्याम्पमा खोज्नुभयो, तपाईँको विश्वासलाई हामी कदापि पनि अविश्वासमा परिणत गर्ने छैनौँ। यो कुराहरूमा साथ दिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूलाई म अर्को पनि कुराहरू भन्न चाहन्छु, ई सेवा भन्ने छ नि, ई सेवा तपाईँले सुन्नुभएको छ, ई सेवाको जो मान्छेको जो त्यहाँको मुख्य मान्छे हो नि टन हुने, त्यो टनसँग हाम्रो डाइरेक्ट लिङ्क छ, कोही मान्छे मार्फत खोज्नु पर्दैन, उसलाई फोन गऱ्यो भने उसले टाइम चाहिँ मान्नुपर्छ। त्यो ई सेवाको मुख्य मान्छेलाई र तपाईँ यहाँ आउनु पऱ्यो भने मलाई एक हप्ताको समय दिनुभयो तपाईँहरूले भने म यी एक हप्ताभित्रमा ई सेवाको मुख्य मान्छेलाई यहाँ बोलाएर, ऊ पनि इन्जिनियर हो, आइटी इन्जिनियर हो, अहिले प्रधानमन्त्रीको सल्लाहकार भएको उहाँहरूसँग समय गर्छ, उसलाई पनि म ल्याएर एकपट्टि ल्याइ पनि दिएँ, मेरो विद्यार्थीलाई भेट पनि भेट गर्ने मौका पाएछन्, त्यो पनि म गरौँला। तपाईँ आइटीमा केही गर्ने जाँगर राख्नुहोस्, जाँगर गरेको बेलामा हामीसँग